जिन्दगी एउटा यात्रा नै रहेछ, कर्मको सिलसिलामा या भ्रमणको सिलसिलामा गरिने। मैले पनि मेरा जीवनमा त्यस्ता थुप्रै यात्राहरू गरेको छु, कहिले परिवारसँग त कहिले एक्लै। यसपालिको मेरो यात्रा लन्डनबाट दिल्ली काठमाडौँ हुँदै इटहरीसम्मको हुनेछ। हो, मेरो गाउँठाउँको यात्रा। लन्डनदेखि दिल्लीको 6,707 किलोमिटरको मेरो पहिलो चरणको हवाई यात्रा पुरा भएको छ। करिब 8 घन्टाको ट्रान्जिटपछि अबको यात्रा दिल्लीदेखि काठमाडौँसम्मको हुनेछ।
दिल्लीदेखि काठमाडौँसम्मको 800 किलोमिटरको मेरो यात्रा पनि पुरा भइसकेको छ। अबको यात्रा काठमाडौँदेखि विराटनगरसम्मको। Okay, we are landing in Biratnagar Airport now. Hello everybody, we are flying good airs from Kathmandu to Biratnagar and we are about to land in Biratnagar Airport.
विमानसम्म अवतरण गरेका छौँ। बाहिरको तापक्रम 29 डिग्री सेल्सियस छ। सिनको पेटी बाँध्ने सङ्केत 92 र जहाँ पुरा नरुकीसम्म सिनको पेटी नफुकाल्नुहोला। सिट माथिको सामान पक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। क्याप्टेन सुनिटन दास र न्युडान कर्मचारीहरू उदयको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओलनु अगाडि कुनै पल्ट आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। नमस्ते। Ladies and gentlemen, we have landed in Biratnagar Airport. The outside temperature is 29 degrees Celsius. Please, during fasten your seatbelt until the fastened seatbelt signs are switched off and the aircraft comes to a complete stop. Be careful while opening the overhead bin. Captain Sutanthal and the entire crew would like to thank you for flying with Buddha and look forward to serving you again. We would also like to request you to check your belongings before leaving the aircraft. Namaste, have a good day. काठमाडौँदेखि विराटनगरसम्मको यो तेस्रो चरणको यात्रा पनि पुरा भएको छ। अबको यात्रा विराटनगरदेखि इटहरीसम्मको हुनेछ। घरको छतबाट देखिने यी मनोरम दृश्यहरूले त्यति लामो यात्राको थकानहरू पलभरमै मेटाइदिन्छ। धन्यवाद।